नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको यात्रा भने चाहिँ हामी दाजु र म जङ्गलको यात्रामा छौँ। हामी जारी छौँ। त्यहाँका केही झलकहरू हामी के कस्तो छ सबै सेयर गर्ने नै छौँ। कस्तो छ दाजु, ठिक छ? उपर त्यो सेतो घर देखिरहेछ, त्यो अगाडिको त्यो हाम्रो आदरणीय हरि दाजु बस्नुहुन्छ। उहाँलाई मैले यहीँबाट सम्झिन चाहे। त्यसपछि अलि यताको चाहिँ हाम्रो गोविन्द दाजु, धेरै वर्षदेखि हामी सुरुमा आउँदा हाम्रो यहाँ हामीलाई भेट्न आउनु भएको थियो गार्डन, तलको गार्डनमा। त्यहाँदेखि हामीलाई चिन्जान भएको। धेरै नै उहाँलाई पनि सम्झेको छु यो भिडियो मार्फत, मेरो युट्युब च्यानल मार्फत। आजभोलि चाहिँ उहाँ चाहिँ उता अलि अर्को ठुलो गार्डनमा हुनुहुन्छ। त्यही भएर खासै भेट पनि भएको छैन, खासै फोन कन्ट्याक्ट पनि भएको छैन आफ्नो व्यस्तताको कारणले गर्दा। र यता भनेपछि यहाँ एउटा फोरको कम्पनी छ भनेपछि माथि ग्रिन हाउस। पहिले कति सालमा रे दाजु त्यहाँ भट्काइदिएको? यो माथिको सबै भड्काइदिनु न पहिले। लगभग 10 वर्ष भयो, 10-11 वर्ष अगाडि चाहिँ त्यहाँ विशाल ठुलो गार्डन त्यहाँ अलिअलि पनि देखिरहेको छ। त्यो तलको सेतो त्यो त्यतिखेर भट्काएको त्यहाँ पनि थियो। त्यहाँ एकदमै विशाल ठुलो गार्डन थियो, त्यतिर भट्कायो। अनि फेरि अहिले 2-3 साल अगाडि चाहिँ एकजना कुञ्चाइले किनेर चाहिँ त्यो बनाएको छ। र यहाँ देखिँदै गरेको चाहिँ यो त्यति राम्रोसँग देखिँदैन। यहाँ हाम्रो साउको गार्डन हो यो सर। यहाँ जति पनि देखिँदैछ यहाँ अगाडि एउटा हरियो, त्यो पनि हाम्रो साउको हो। र त्यहाँ 2-3वटा गाडी पनि देखिँदैछ, त्यो पनि हाम्रै साउकै हो। मैले त्यही काम गर्छु। आज चाहिँ हाम्रो छुट्टी थियो, त्यही भएर हामी चाहिँ आज आदरणीय साइमन दाजु र म चाहिँ घुम्न चाहिँ हामी जङ्गल गएको थियौँ। र त्यति धेरै माथि जान त सकिएन। हामी पानी पर्न आँटेको थियो, त्यही भएर हामी छिट्टै नै चाहिँ हामी फर्किहाल्यौँ। एकदमै राम्रो भ्यू देखिँदैछ। अझ यता चाहिँ अब नयाँ प्रोजेक्ट यहाँ यता देखेको छैन, यो लुजिङ हाइल्यान्ड तरफ। यो चाहिँ क्यामेरा हाइल्यान्ड बुल भ्याली भन्छ यो एरियालाई चाहिँ। यहाँ हाम्रो नेपाली साथीहरू छ कि छैन दाजु यो वरपर? छैन है? कता अलि उता चाहिँ नेपाली साथीहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँ दाजुले भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हामी
हामी 3 जना छौँ। म आएको पछाडि बनेको के यो सबै। यहाँ त पुरा त्यो पुरै पहाडै थियो नि त यहाँ त। मैले नै काटेको थिएँ यहाँ। यो पनि पछि बनाएको हो। अझ यता अझै देखेको छैन नि दाजु कति ठुलो छ नि। हाम्रो राजु चाहिँ पहिले उता इपो रोडमा बस्नुहुन्थ्यो। इपो रोडमा चाहिँ त्यहाँ अलिकति सरकारले चाहिँ गार्डन सबै भत्काइदिएपछि उहाँ पनि यहाँ आइनु भएको र हामी सँगै बस्छौँ। के छ दाजु? यहाँ के बस्छ? कुकुर बस्छ? यो भूत बस्ने ठाउँ। भूत बस्ने ठाउँ। पानी पर्यो भने